यो चाहिँ कोशी चक्रघटी पछाडि अहिले चाहिँ हामी चाहिँ कोशीको छेउछेउ हामी हिँड्दै आएका छौँ। बाँदर गरेको यो बाँध बाँधेको यहाँ चाहिँ बाँध चाहिँ यसरी बाँधिन्छ रहेछ, सब तारले बाँधेको छ यहाँ। विदेशमा ठुल्ठुलो समुद्रलाई कन्ट्रोल ल्याएर सानो ठाउँमा नै चाहिँ यहाँ चाहिँ एउटा कोसीले फरक सबै ठाउँ ओगटेर कता कता अलिअलि पानी भएछ, सब बर्खामा यहाँ जम्मा डम्मै हुन्छ। ठुल्ठुलो क्रेनले चाहिँ यो बलुवा र उसलाई चाहिँ खनेर पाखा निकालेर तल आउने हो नि यहाँ जति पनि हाम्रो देशको भूमिहीनहरूलाई प्रदान गर्छ। सरकारलाई थोरै सहयोग पुग्ने थियो त्यो बुद्धि आएदेखि, तर बजेट छैन, सरकार गरिब भन्छ अनि अब अहिले त ट्याक्सहरू निकै उठाएको छ, त्यही गरेर सरकारले यो किसिमको व्यवस्था गरिदिएको चाहिँ सरकारलाई पनि सहुलियत, भूमिहीन जनताहरूले मलाई जग्गा चाहियो भन्दा यहाँ राख्दा एकदमै राम्रो हुन्थ्यो। यहाँ अनि अरू पर्यटक क्षेत्रहरू, स्विमिङ पुल, क्यानोइङ गर्ने, विन्ड सर्फिङ गर्ने विभिन्न पर्यटकीय क्षेत्रको लागि एकदमै उच्च राम्रो, जहाँ पानी हुन्छ त्यो पानीले एकदमै पर्यटन क्षेत्रलाई विकास गर्नलाई मद्दत गर्ने थियो। तर यहाँ चाहिँ जग्गा चाहिँ हेऱ्यो भने पारि यहाँ वारी अलिकति पानी भएछ, उता पर हेर्दै जानु भने कता हो कता यसको ठाउँहरू कता हो कता, उता ओगटेर गएछ, घरि कोसी यता कुद्ने घरि उता ठुलो छेउ, हामीले आँखाले नभ्याउने पारी पारी पाखासम्म यसरी ओगटेको छ। र यो पानी चाहिँ यसरी विभिन्न क्रेनहरूले यो बलुवालाई झिकेर साइड लगाएर बलुवा नि बिक्री हुने अनि विभिन्न पानीमा चलाउन सक्ने पर्यटकीय साधनहरू युज गर्न सकिने थियो। र गर्मीको समयमा हामीलाई चाहिने विभिन्न स्विमिङ पुलहरू, पानीको के अरे विभिन्न क्रीडाहरू उपलब्ध गराउने क्षेत्र मान्छे आन्तरिक टुरिस्ट धेरै नै आउने थियो। अहिले हामी चाहिँ सुनसरीको बरहास क्षेत्र नगरपालिकाको चक्रघटी पछाडिको कोसीको बाँधमा हो छौँ। यहाँदेखि तल चाहिँ वन्यजन्तु निकुञ्ज अस्ति घुम्यो, गोही अर्ना गाई चरा चुरुङ्गी विभिन्न किसिमको पाइने रहेछ, एकदमै रमाइलो ठाउँ। यो कोसीलाई चाहिँ अहिले चाहिँ हामी सबैको एउटा जीवनको अन्त्य भएर भइसकेपछि यहाँ अन्त्येष्टि गर्ने ठाउँ गरिँदो रहेछ। ऊ पर ढुङ्गा पनि रहेछ, खुल्ला आकाश एकदम क्लियर सूर्य। रमाइलो छ यहाँको दृश्य, यस्तै छ यहाँहरूलाई हेर्नु होला। धन्यवाद, थ्याङ्क यू, बाई।